यो Q1 र Q3। यो Q1 भनेको हाम्रो फर्स्ट क्वार्टाइल हो, त्यसैगरी Q3 भनेको हाम्रो थर्ड क्वार्टाइल हो। ल यो Q1 र Q3 जुन लिन्छौँ र त्यसैगरी अब Q3 माइनस Q1 गर्छौँ, त्यो भनेको हाम्रो इन्टर क्वार्टाइल रेन्ज हुन्छ। ल इन्टर क्वार्टाइल रेन्ज हुन्छ र Q3 माइनस Q1 डिभाइड बाई 2 गऱ्यौँ भने त्यो भनेको सेमी इन्टर क्वार्टाइल रेन्ज हुन्छ। अर्थात् यही इन्टर क्वार्टाइल रेन्जको हाफ गऱ्यौँ भने हामीले यसलाई सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर भन्छौँ। ल यही सेमी इन्टर क्वार्टाइल रेन्जलाई नै हामीले क्वार्टाइल डेभिएसन भनेर भन्छौँ। ल क्वार्टाइल डेभिएसन भनेर भन्छौँ। यसलाई हामीले क्युडीले रिप्रेजेन्ट गर्छौँ। क्युडीले क्वार्टाइल डेभिएसनलाई रिप्रेजेन्ट गर्छौँ। ल हामीले बुझ्नुपर्ने कुरा भनेको यति नै हो भाइ बहिनीहरू। हामीलाई फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल जुन थाहा भएपछि यो थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल गर्दाखेरि त्यसले हामीलाई इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यसैको आधारमा हामीले क्वार्टाइल डेभिएसन लेख्छौँ है। ल अब त्यसैलाई हाफ गरियो भने, इन्टर क्वार्टाइल रेन्जलाई हाफ गरियो भने त्यसले सेमी इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यही सेमी इन्टर क्वार्टाइल रेन्जलाई नै हामी के भन्छौँ, क्वार्टाइल डेभिएसन भनेर भन्छौँ। ल यति कुरा हामीले सम्झिनु पर्यो है। मेन बुझ्नुपर्ने कुरा भनेको यति नै हो। यति कुरा हामीले बुझ्नुपर्छ। हाम्रो Q1 र Q3 भनेको फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल हो। त्यसमा Q3 माइनस Q1 गऱ्यौँ भने त्यसले इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यसैलाई हामीले हाफ गऱ्यौँ भने त्यसले हामीलाई सेमी इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यो नै हाम्रो क्वार्टाइल डेभिएसन हो। ल यसरी क्वार्टाइल डेभिएसनलाई हामी डिफाइन गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल Q3 माइनस Q1 को जुन डिफरेन्स छ त्यसलाई हामीले इन्टर क्वार्टाइल रेन्ज भन्छौँ स्पेसल्ली, र त्यसैबाट हामीले क्वार्टाइल डेभिएसन निकाल्छौँ र यो यसरी इन्टर क्वार्टाइल रेन्जलाई हाफ गर्दाखेरि सेमी इन्टर क्वार्टाइल रेन्ज आउँछ। यो नै हाम्रो क्युडी अर्थात् क्वार्टाइल डेभिएसन हो। ल यसरी हामीले क्वार्टाइल डेभिएसनको कन्सेप्टलाई बुझ्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसलाई लेखेर हेरौँ है त। अब यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि हामीले अब क्वार्टाइलबाटै सबै कुरा लेख्नुपर्ने हुन्छ। त्यसैले द क्वार्टाइल डिभाइड्स द डेटा इन्टु 4 equal parts. There are 3 quartiles such as first quartile लाई हामी Q1 भन्छौँ। त्यसै गरी सेकेन्ड क्वार्टाइल Q2 and third quartile Q3, which divide the data, which divides the data into 4 equal parts. ल अब हामीले
यति कुरा क्वार्टाइलमा गर्छौँ र अब हामीले Q1 र Q3 को डिफरेन्सबाट नै हामीले क्वार्टाइल डेभिएसनलाई लेख्छौँ र Q1 र Q3 को जुन डिफरेन्स छ त्यसलाई हामी इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। त्यही कुरालाई हामी लेख्छौँ अब द क्वार्टाइल डेभिएसन is a measure of dispersion based on Q1 and Q3. The difference between Q3 and Q1 is called interquartile range, and the semi-interquartile range is called the quartile deviation. ल यसलाई नै हामीले क्वार्टाइल डेभिएसन भन्ने रहेछौँ। अर्थात् अब त्यो भनेको कस्तो भन्दाखेरि भाइ बहिनीहरू ल त्यो भनेको हाम्रो इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 माइनस Q1 हुन्छ र यसैलाई हामीले हाफ गर्यौँ भने त्यसले हामीलाई क्वार्टाइल डेभिएसन दिन्छ। ल क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिभाइड बाई 2 गर्छौँ र यो नै हाम्रो क्वार्टाइल डेभिएसन हो। ल एकदम सजिलो छ, हामीलाई के भन्न खोजेको भन्ने कुरा हामीले यहाँ बुझौँ। ल क्वार्टाइल सुरुमा हामीले डिफाइन गर्छौँ क्वार्टाइल डेभिएसनलाई डिफाइन गर्नको लागि र क्वार्टाइलले डेटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्छ र हामीसँग 3वटा क्वार्टाइल छ। पहिलो फर्स्ट क्वार्टाइल, दोस्रो सेकेन्ड क्वार्टाइल र तेस्रो थर्ड क्वार्टाइल, जसले डेटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्छ। ल अब क्वार्टाइल डेभिएसन भनेको डिस्पर्सनको एउटा मेजर हो, हामीले सुरुमै भनिसकेका छौँ, बेस्ड अन Q1 एन्ड Q3 अर्थात् फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइलको थर्ड क्वार्टाइलमा आधारित मेजर अफ डिस्पर्सन हो क्वार्टाइल डेभिएसन भनेको। र डिफरेन्स बिट्विन Q3 एन्ड Q1 लाई हामीले इन्टर क्वार्टाइल रेन्ज भन्छौँ र यसैको हाफ गरियो भने त्यो सेमी इन्टर क्वार्टाइल रेन्ज हुन्छ र त्यसैलाई हामी क्वार्टाइल डेभिएसन भन्छौँ र इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 माइनस Q1 हो। यसैबाट QD निकाल्छौँ हामी। ल त्यसै गरी क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिभाइड बाई 2 गर्छौँ। ल एकदम सजिलो छ। जुन क्वार्टाइल डेभिएसन भन्यौँ हामीले, यो नै हाम्रो इन्टर क्वार्टाइल रेन्जबाट निकाल्ने हो। इन्टर क्वार्टाइल रेन्जलाई 2 ले डिभाइड गऱ्यौँ भने सेमी इन्टर क्वार्टाइल रेन्ज आउँछ, त्यो नै हाम्रो QD हुन्छ अर्थात् क्वार्टाइल डेभिएसन हुन्छ। Q3 माइनस Q1 जुन डिफरेन्स छ त्यसैबाट हामीले QD डिफाइन गर्छौँ। Q3 माइनस Q1 डिभाइड बाई 2 गऱ्यौँ भने त्यसले हामीलाई QD दिन्छ अर्थात् क्वार्टाइल डेभिएसन दिन्छ। ल यसरी एकदम सजिलो तरिकाले हामीले यसलाई बुझ्न सक्छौँ। ल भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा मैले क्वार्टाइल डेभिएसनमा गरेँ। ल यो पछि अब कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन पनि हामी निकाल्न सक्छौँ। कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनको पनि हामी चर्चा गर्छौँ।
कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। ल अब यो भनेको कस्तो हो भन्दाखेरि जसरी हामीले रेन्जमा कोफिसिएन्ट अफ रेन्ज निकालेको थियौँ त्यसै गरी यसमा पनि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्छौँ। ल अब यो पनि एउटा रिलेटिभ मेजर हो। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि रिलेटिभ मेजर हो क्वार्टाइल डेभिएसनको। ल जसरी क्वार्टाइल डेभिएसन एब्सोल्युट मेजर थियो हाम्रो डिस्पर्सनको, यो हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन रिलेटिभ मेजर हुन्छ। ल द क्वार्टाइल डेभिएसन, यसलाई डिफाइन गर्दा हामीले क्वार्टाइल डेभिएसनको कुराबाट डिफाइन गर्छौँ। द क्वार्टाइल डेभिएसन इज only an absolute measure of dispersion हुन्छ for comparative study of variability of two distribution we need a relative measure which is known as coefficient of quartile deviation and is given by ल अब कसरी निकाल्ने त कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भन्दाखेरि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनलाई हामीले COD रिप्रेजेन्ट गर्छौँ र यो भनेको हामीले Q3 माइनस Q1 डिभाइड बाई 2 गर्छौँ। त्यसलाई पनि फेरि डिभाइड बाई Q3 प्लस Q1 डिभाइड बाई 2 गर्छौँ र यसरी 2 र 2 क्यान्सल हुन्छ र Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 जुन भ्यालु आउँछ यो नै हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हुन्छ। ल यो नै हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको के रहेछ भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि जस्तै कि क्वार्टाइल डेभिएसन भनेको हाम्रो एब्सोल्युट मेजर अफ डिस्पर्सन हो र हामीलाई यदि कम्पेरिटिभ स्टडी गर्नु पर्यो भने भेरिएबिलिटीको कम्पेरिटिभ स्टडी गर्नु पर्यो कुनै दुईवटा डिस्ट्रिब्युसनको भने त्यति बेला हामीलाई रिलेटिभ मेजर चाहिन्छ। त्यही रिलेटिभ मेजरलाई नै हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भन्छौँ। ल सपोज हामीले दुईवटा डिस्ट्रिब्युसनलाई अध्ययन गर्दाखेरि त्यसको भेरिएबिलिटी कस्तो छ भनेर चेक गर्नको लागि हामीले रिलेटिभ मेजरको युज गर्छौँ। ल त्यस्तो खालको रिलेटिभ मेजरलाई हामी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भन्छौँ र क्वार्टाइल डेभिएसनले हामीलाई एब्सोल्युट मेजर मात्र दिन्छ भने कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनले हामीलाई रिलेटिभ मेजर दिन्छ। अर्थात् रिलेटिभ मेजर भनेको कस्तो भन्दाखेरि युनिट बिनाको मेजर अर्थात् युनिट नभएको मेजर दिन्छ। ल यो कुरा हामीले सम्झिनुपर्छ। ल त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनलाई कसरी निकाल्ने भन्दाखेरि Q3 माइनस Q1 डिभाइड बाई 2 गर्छौँ। यो भनेको हाम्रो क्वार्टाइल डेभिएसन हो। त्यसैलाई त्यसको समले डिभाइड गर्ने Q3 प्लस Q1 डिभाइड बाई 2 यो समको भ्यालु छ र
त्यो गर्दाखेरि 2 र 2 क्यान्सल भएर हाम्रो भ्यालु Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 को फर्ममा आउँछ र यो नै हाम्रो कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला हो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले विशेष रूपमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि क्वार्टाइल डेभिएसनलाई डिस्क्राइब गर्न हामीलाई Q1 र Q3 आवश्यक पर्छ। त्यसै गरी Q1 र Q3 जुन छ त्यसको डिफरेन्स लिने हो भने त्यसैबाट हामी क्वार्टाइल डेभिएसन डिफाइन गर्न सक्छौँ। Q3 माइनस Q1 ले हामीलाई इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यही इन्टर क्वार्टाइल रेन्जलाई हामीले हाफ गऱ्यौँ भने त्यसले हामीलाई सेमी इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यसैलाई हामी क्वार्टाइल डेभिएसन भनेर भन्छौँ। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ। ल अब त्यसरी क्वार्टाइल डेभिएसन आइसकेपछि हामीले त्यसको कोफिसियन्ट निकाल्नको लागि के गर्छौँ भन्दाखेरि जुन हाम्रो QD आएको छ Q3 माइनस Q1 डिभाइड बाई 2, त्यही QD निकाल्ने फर्मुलामा हामीले Q3 माइनसको ठाउँमा प्लस राखेर त्यसलाई QDलाई डिभाइड गऱ्यौँ भने हाम्रो फर्म भनेको Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 आउँछ र यो नै हाम्रो कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला हो। ल अब यो भइसकेपछि अब Q1, Q2, Q3 हामीले निकाल्न सिकिसकेका छौँ। अर्थात् फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल हामीले निकाल्न सिकिसकेका छौँ भाइ बहिनीहरू। ल Q1, Q2, Q3 विभिन्न डेटामा कसरी क्यालकुलेट गर्ने म त्यसलाई पनि थोरै रिभाइज गर्छु है त भाइ बहिनीहरू। ल ताकि हामीलाई Q1, Q2, Q3 क्यालकुलेट गर्न सजिलो होस् र हामीले क्वार्टाइल डेभिएसनलाई सजिलै क्यालकुलेट गर्न सकौँ। ल त्यसको लागि मैले फर्मुलाहरू लेख्छु। फर्मुलाज फर कम्प्युटिङ Q1, Q2 एन्ड Q3। ल Q1, Q2 र Q3 निकाल्ने फर्मुला हामी अब लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब पहिला Q1 निकाल्नको लागि हामीले इन्डिभिजुअल डेटा, त्यसै गरी डिस्क्रिट डेटा र कन्टिन्युअस डाटामा कस्तो खालको फर्मुला लेख्छौँ भन्दाखेरि पहिला इन्डिभिजुअल डेटाको लागि फर Q1 को लागि इन्डिभिजुअल डेटा। ल इन्डिभिजुअल डेटाको लागि हाम्रो Q1 निकाल्नको लागि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि हामीले Q1 को पोजिसन निकाल्छौँ। अर्थात् कसरी निकाल्छौँ भन्दाखेरि भ्यालु अफ n प्लस 1/4 आइटम गर्छौँ। ल यसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन भनेर भन्छौँ। ल अब यो पछि ल यसरी हामीले Q1 इन्डिभिजुअल डेटामा निकाल्छौँ। अब त्यसै गरी डिस्क्रिट डेटामा Q1 कसरी निकाल्ने? डिस्क्रिट डेटामा Q1 निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि Q1 भनेको यसमा पनि भ्यालु अफ n प्लस 1/4 आइटम नै गर्छौँ, जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन भनेर भन्छौँ। ल यसमा हामीले CF को पनि भ्यालु हेर्नुपर्ने हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु, र CF को भ्यालु हामीले निकाल्छौँ किनभने यसमा हामीलाई फ्रिक्वेन्सीहरू दिएको हुन्छ
भ्यालु र फ्रिक्वेन्सी दिएपछि हामीले त्यसमा सिएफ निकाल्छौँ र हाम्रो जुन पोजिसन छ Q1 को पोजिसन र त्यसलाई र हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कम्पेयर गर्छौँ र जुन हाम्रो पोजिसन आएको छ पोजिसनमा जुन भ्यालु आएको छ त्योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी लिएर त्यसकै करेस्पोन्डिङ जुन भ्यालु छ त्यसैलाई नै हामीले Q1 को रूपमा लिन्छौँ। ल यो भयो मोटामोटी बेसिक फर्मुला हामीलाई चाहिने Q1 निकाल्नको लागि चाहिने डिस्क्रिट डेटामा। त्यसै गरी अब कन्टिन्युअस डेटामा Q1 निकाल्न हामीले के गर्छौँ भन्दाखेरि एकदम सजिलो छ। ल फर कन्टिन्युअस डाटा कन्टिन्युअस डेटामा हामीलाई Q1 निकाल्न सुरुमा Q1 को क्लास चाहिन्छ। Q1 को क्लास भनेको हामी n/4 आइटम गरेर निकाल्छौँ र यसरी Q1 को क्लास आइसकेपछि फाइनल्ली Q1 निकाल्न हामी L प्लस n/4 माइनस CF डिभाइड बाई F इन्टु I गर्छौँ, जसमा L भनेको लोअर लिमिट अफ Q1 क्लास हो। त्यसै गरी CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q1 क्लास, अर्थात् Q1 क्लासभन्दा अगाडिको जुन क्लास छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने। त्यसै गरी F भनेको फ्रिक्वेन्सी अफ दि Q1 क्लास भनेर भन्छौँ र I भनेको हाम्रो क्लास साइज अथवा क्लास इन्टरभल अफ Q1 क्लास। ल यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि जसमा L भनेको लोअर लिमिट अफ Q1 क्लास, त्यसै गरी F भनेको फ्रिक्वेन्सी अफ Q1 क्लास, अर्थात् Q1 क्लास भनेको फर्स्ट क्वार्टाइलको क्लास। ल अब त्यसै गरी I भनेको क्लास साइज और इन्टरभल अफ Q1 क्लास। त्यसै गरी CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q1 क्लास, अर्थात् Q1 क्लासको जुन अगाडिको क्लास छ Q1 क्लासभन्दा अगाडिको क्लास जुन हाम्रो फर्स्ट क्वार्टाइलको क्लास छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने भनेर भन्छ यसले। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले Q1 निकाल्ने फर्मुला लेख्यौँ इन्डिभिजुअल डेटामा, त्यसै गरी डिस्क्रिट डेटामा र कन्टिन्युअस डेटामा। ल अब यो पछि हामीले Q2 निकाल्ने फर्मुला लेख्छौँ। ल Q2 निकाल्ने फर्मुला विभिन्न डेटामा फर Q2 निकाल्ने फर्मुला हामीले सुरुमा इन्डिभिजुअल डेटाको लागि लेखौँ। इन्डिभिजुअल डेटा। ल इन्डिभिजुअल डेटामा हामीले Q2 निकाल्न कुन फर्मुला युज गर्छौँ भन्दाखेरि Q2 भनेको पहिला पोजिसन लेख्छौँ, भ्यालु अफ 2 इन्टु n प्लस 1/4 आइटम गर्छौँ र यसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। ल टोटल नम्बर अफ अब्जर्भेसन
भनेको n हुन्छ। ल यसरी हामीले इन्डिभिजुअल डेटामा Q2 अर्थात् मिडियन, Q2लाई हामी मिडियन पनि भन्छौँ, क्याल्कुलेट गर्न सक्छौँ। ल अब त्यसै गरी डिस्क्रिट डाटामा कसरी यसलाई क्याल्कुलेट गर्ने त भनेर पनि हेरौँ। डिस्क्रिट डेटा। ल डिस्क्रिट डेटामा यसलाई क्याल्कुलेट गर्न हामीले के गर्छौँ भन्दाखेरि कुन फर्मुला युज गर्छौँ सुरुमा भन्दाखेरि Q2 इक्वल टु भ्यालु अफ 2 इन्टु n प्लस 1/4 आइटम गर्छौँ। ल अब जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। ल यो कुरा हामीले यसमा गऱ्यौँ। र त्यसै गरी अब कन्टिन्युअस डेटामा Q2 कसरी निकाल्ने त भन्दाखेरि कन्टिन्युअस डेटामा Q2 निकाल्ने फर्मुला भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि सुरुमा हामीले Q2 को क्लास निकाल्छौँ। Q2 क्लास निकाल्न हामीले 2n डिभाइड बाई 4 आइटम गर्छौँ र Q2 को भ्यालु निकाल्न हामी कन्टिन्युअस डेटामा यो फर्मुला युज गर्छौँ। l प्लस 2n/4 माइनस CF डिभाइड बाई F इन्टु I। ल अब यसमा हाम्रो जुन l छ, l भनेको के हुन्छ लोअर लिमिट अफ Q2 क्लास, जुन हाम्रो Q2 क्लास निकालेका हुन्छौँ त्यसकै लोअर लिमिटलाई हामीले l ले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी F भनेको फ्रिक्वेन्सी अफ Q2 क्लास, जुन हाम्रो Q2 क्लास आएको छ अर्थात् सेकेन्ड क्वार्टाइलको क्लास आएको छ त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सी लिने। त्यसै गरी I भनेको क्लास साइज अर इन्टरभल अफ Q2 क्लास र यसलाई हामी अप्पर लिमिट माइनस लोअर लिमिट गरेर निकाल्छौँ। अप्पर लिमिट जुन हाम्रो Q2 क्लासको अप्पर लिमिट माइनस लोअर लिमिट लिएर निकाल्छौँ। ल अब यो पछि हामीले CF निकाल्छौँ र CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q2 क्लास। ल यो भनेको कस्तो भन्दाखेरि Q2 क्लासभन्दा अगाडिको जुन क्लास छ त्यसैको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने भनेर भनेको। ल यसरी हामीले Q2 अर्थात् सेकेन्ड क्वार्टाइल हामीले इन्डिभिजुअल डेटा, त्यसै गरी डिस्क्रिट डेटा र कन्टिन्युअस डाटामा यो फर्मुला लगाएर निकाल्छौँ। ल हामीले के कुरा गरिरहेछौँ भन्दाखेरि के बारेमा चर्चा गर्दैछौँ भन्दाखेरि Q1, Q2 र Q3 निकाल्ने फर्मुलाको बारेमा चर्चा गर्दैछौँ। र Q1 हामीले इन्डिभिजुअल डेटा, त्यसै गरी डिस्क्रिट डेटा र कन्टिन्युअस डाटामा निकाल्न कस्तो खालको फर्मुला युज गर्छौँ भन्ने बारेमा चर्चा गर्दैछौँ। त्यसै गरी Q2 को लागि पनि इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामा Q2 कसरी निकाल्ने भन्ने फर्मुला
को बारेमा हामी चर्चा गर्दैछौँ। त्यसै गरी Q3 को लागि पनि अर्थात् थर्ड क्वार्टाइलको लागि पनि इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युस डेटामा कसरी कुन फर्मुला लगाएर हामीले Q3 निकाल्छौँ त्यो कुरा चर्चा गरिरहेका छौँ हामी। ल अब Q1 र Q2 को लागि हामीले फर्मुला लेखिसक्यौँ। अब हामी Q3 को लागि फर्मुला लेख्छौँ। फर Q3 अर्थात् थर्ड क्वार्टाइलको लागि। ल Q3 को लागि हामीले इन्डिभिजुअल डेटामा कसरी Q3 निकाल्ने भनेर चर्चा गर्छौँ। इन्डिभिजुअल डेटामा Q3 निकाल्ने फर्मुला भनेको Q3 भनेको भ्यालु अफ 3n+1/4 आइटम गर्छौँ। ल यसरी हामीले Q3 को फर्मुला लेख्छौँ, जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। ल यो Q3 इन्डिभिजुअल डेटामा निकाल्ने फर्मुला भयो। त्यसै गरी अब डिस्क्रिट डेटामा कसरी हामीले Q3 को फर्मुला निकाल्ने भनेर हेर्छौँ। डिस्क्रिट डेटामा Q3 निकाल्ने फर्मुला हुन्छ हामीसँग। Q3 भनेको भ्यालु अफ 3n+1/4 आइटम। ल जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ, अर्थात् टोटल फ्रिक्वेन्सी सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि जुन भ्यालु आउँछ त्यो नै हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। ल यसरी डिस्क्रिट डाटामा पनि हामीले Q3 निकाल्ने फर्मुला लेख्यौँ। अब हामीले कन्टिन्युस डेटाको लागि पनि Q3 निकाल्ने फर्मुला लेख्छौँ। ल अब कन्टिन्युस डेटाको लागि Q3 निकाल्न हामीले सुरुमा के गर्छौँ भन्दाखेरि हामीले Q3 को क्लास निकाल्छौँ। ल Q3 को क्लास निकाल्छौँ। Q3 को क्लास निकाल्नलाई हामी 3n/4 आइटम भन्ने यसरी यो फर्मुला युज गर्छौँ। र यो आइसकेपछि हामीले फाइनल्ली Q3 कै क्यालकुलेसनको लागि L + 3n/4 - CF/F * I यो फर्मुला युज गर्छौँ। ल जसमा हाम्रो L को भ्यालु भनेको लोअर लिमिट अफ Q3 क्लास हुन्छ। त्यसै गरी F भनेको फ्रिक्वेन्सी अफ Q3 क्लास हुन्छ। त्यसै गरी I भनेको क्लास साइज अथवा इन्टरभल अफ Q3 क्लास हुन्छ। र यसलाई हामीले कसरी निकाल्छौँ भन्दाखेरि अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ। अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ। Q3 क्लासको जुन भ्यालु छ त्यसमा अप्पर लिमिट माइनस लोअर लिमिट गर्यो भने त्यसले हामीलाई क्लास साइज अथवा इन्टरभल दिन्छ, क्लास इन्टरभल दिन्छ। ल अब यो पछि CF निकाल्छौँ। CF भनेको के हो भन्दाखेरि क्युमुलेटिभ
frequency of the class preceding the Q3 क्लास, अर्थात् Q3 क्लास जुन छ हाम्रो थर्ड क्वार्टाइल क्लास त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q3 क्लास, जुन हाम्रो थर्ड क्वार्टाइलको क्लास छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लेख्ने भनेर भन्छ यो CFले। ल यसरी हामीले Q1, Q2 र Q3 निकाल्ने फर्मुला, मेजर फर्मुलाहरू लेख्यौँ र यसमा विभिन्न स्टेप्सहरू सम्झिनुपर्छ। Q1, Q2, Q3 निकाल्दाखेरि त्यो कुरा याद गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब Q1, Q2 र Q3 निकाल्ने हामीले फर्मुला लेख्यौँ इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटाको लागि। एकदमै सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल विशेष गरेर हामीले क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्नको लागि हामीलाई Q1 र Q3 को आवश्यक पर्छ। Q1 भनेको फर्स्ट क्वार्टाइल र यसलाई हामी लोअर क्वार्टाइल पनि भन्छौँ। त्यसै गरी Q3 भनेको हाम्रो थर्ड क्वार्टाइल र यसलाई अप्पर क्वार्टाइल पनि भन्छौँ। र यो दुईटाको भ्यालु आइसकेपछि हामीले Q3 माइनस Q1 गर्छौँ। Q3 माइनस Q1 ले हामीलाई इन्टर क्वार्टाइल रेन्ज दिन्छ। ल यही इन्टर क्वार्टाइल रेन्जलाई 2 ले डिभाइड गऱ्यौँ भने त्यसले हामीलाई सेमी इन्टर क्वार्टाइल रेन्ज दिन्छ र त्यो नै हाम्रो क्वार्टाइल डेभिएसन हुन्छ। ल क्वार्टाइल डेभिएसन भनेको के रहेछ भन्दाखेरि सेमी इन्टर क्वार्टाइल रेन्ज रहेछ, अर्थात् डिफरेन्स अफ Q3 माइनस Q1 डिभाइडेड बाई 2 र त्यसले नै हामीलाई क्वार्टाइल डेभिएसन दिने रहेछ। र त्यसै गरी अब कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको रिलेटिभ मेजर हो। त्यसै गरी हाम्रो क्वार्टाइल डेभिएसन जुन छ त्यो हाम्रो एब्सोल्युट मेजर अफ डिस्पर्सन हुन्छ भने कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन रिलेटिभ मेजर अफ डिस्पर्सन हुन्छ। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन जुन छ त्यो दुईवटा डिस्ट्रिब्युसनलाई कम्पेयर गर्नु पर्यो अथवा त्यसको भेरिएबिलिटी कम्पेयर गर्नु पर्यो भने हामीले रिलेटिभ मेजरको कन्सेप्ट युज गर्छौँ, अर्थात् कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको युज गर्छौँ। ल यति कुरा हामीले सिक्नुपर्छ है, यति कुरा हामीले जान्नुपर्छ भाइ बहिनीहरू। ल अब मैले फेरि एकपटक रिभाइज गर्छु, हामीले के कुरा जान्यौँ त यो भिडियोमा, के कुरा सिक्यौँ भनेर। ल अब यसलाई हेर्नु होला, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले आज के कुरा जान्यौँ भन्दाखेरि विशेष गरेर हामीले आज क्वार्टाइल डेभिएसनको बारेमा चर्चा गऱ्यौँ यो भिडियोमा। क्वार्टाइल डेभिएसन भनेको के रहेछ भन्दाखेरि डिस्पर्सनलाई मेजर गर्ने एउटा टुल हो अथवा टेक्निक हो। ल डिस्पर्सनको एउटा मेजर हो, त्यसलाई हामीले क्वार्टाइल डेभिएसन भन्यौँ। र डिस्पर्सन भनेको के हो भन्ने कुरा हामीले त्यो पनि बुझ्यौँ। डिस्पर्सन भनेको द मेजर अफ भेरिएसन अफ आइटम अफ द डेटा इज कल्ड डिस्पर्सन। ल भन्नुको मतलब स्क्याटर्डनेस। ल जसले चाहिँ के मेजर गर्छ भन्दाखेरि भेरिएबिलिटी अफ द डेटा, सेन्ट्रल भ्यालुबाट डेटा कतिको स्क्याटर छ, कति स्प्रेड भएको छ भन्ने कुरा हामीले डिस्पर्सनमा मेजर गर्छौँ। ल
भेरिएसन कतिको छ आइटममा, हामीलाई दिएको डेटाको कतिको भेरिएसन छ भन्ने कुरा हामीले डिस्पर्सनमा हेर्छौँ। यो कुरा बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल अब क्वार्टाइल डेभिएसन बुझ्नको लागि हामीले Q1 र Q3लाई राम्रोसँग बुझ्नुपर्छ। अर्थात् Q1 भनेको हाम्रो फर्स्ट क्वार्टाइल हो, Q3 भनेको हाम्रो थर्ड क्वार्टाइल हो। यो फर्स्ट क्वार्टाइल हो भने Q3 भनेको थर्ड क्वार्टाइल हुन्छ। ल एउटा फर्स्ट क्वार्टाइल एउटा थर्ड क्वार्टाइल। र अब यसैको आधारमा हामीले क्वार्टाइल डेभिएसनलाई डिफाइन गर्छौँ। र Q3 माइनस Q1 जुन छ, Q3 माइनस Q1लाई हामी के भन्छौँ, इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। ल इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। र यसैलाई यसरी 2 ले डिभाइड गर्यो भने त्यो हाम्रो के हुन्छ, सेमी इन्टर क्वार्टाइल रेन्ज हुन जान्छ। ल यही सेमी इन्टर क्वार्टाइल रेन्जलाई नै हामीले क्वार्टाइल डेभिएसन भनेर भन्छौँ। ल एकदम सजिलो छ कन्सेप्ट, केही गाह्रो छैन। ल पहिला हामीलाई के चाहिने रहेछ, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल चाहिने रहेछ। र थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल गर्दा त्यसले हामीलाई इन्टर क्वार्टाइल रेन्ज दिने रहेछ। त्यही इन्टर क्वार्टाइल रेन्ज Q3 माइनस Q1लाई 2 ले डिभाइड गऱ्यौँ भने त्यो हाम्रो के हुने रहेछ, सेमी इन्टर क्वार्टाइल रेन्ज हुने रहेछ। र त्यही सेमी इन्टर क्वार्टाइल रेन्जलाई नै हामी क्वार्टाइल डेभिएसन भनेर भन्छौँ। अर्थात् क्वार्टाइल डेभिएसनलाई हामीले यसरी QDले रिप्रेजेन्ट गर्छौँ, QDले डिनोट गर्छौँ। ल यो कुरा, यति कुरा हामीले सम्झेपछि क्वार्टाइल डेभिएसनको लागि सफिसियन्ट हुन्छ है त भाइ बहिनीहरू। ल अब यो पछि हामीले क्वार्टाइल डेभिएसनलाई कसरी डिफाइन गर्छौँ भन्ने कुरा मैले यहाँ लेखेर देखाएको छु। त्यसको लागि हामीले क्वार्टाइलको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। क्वार्टाइल भनेको 1/4 अफ समथिङ हो। र हामीसँग स्ट्याटिस्टिक्समा 3वटा क्वार्टाइल छ, Q1, Q2 र Q3। र क्वार्टाइलले के गर्छ भन्दाखेरि डेटालाई 4वटा इक्वल पार्ट्समा डिभाइड गर्छ। र हामीसँग 3वटा क्वार्टाइल छ, फर्स्ट क्वार्टाइल Q1, सेकेन्ड क्वार्टाइल Q2 र थर्ड क्वार्टाइल Q3, जसले चाहिँ डेटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्छ। ल यो कुरा हामीले सम्झिनुपर्छ है भाइ बहिनीहरू। ल अब त्यो भइसकेपछि अब क्वार्टाइल डेभिएसनलाई डिफाइन गर्न हामीले के गरी गर्छौँ भन्दाखेरि क्वार्टाइल डेभिएसन डिस्पर्सनको एउटा मेजर हो। केमा बेस्ड भएको भन्दा Q1 र Q3मा बेस्ड भएको, अर्थात् फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइलमा बेस्ड भएको, अर्थात् लोवर क्वार्टाइल र अप्पर क्वार्टाइलमा बेस्ड भएको। र यही डिफ्रेन्स बिट्विन Q3 एन्ड Q1लाई हामी इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। र यसैको हाफलाई, हाफ भनेको इन्टर क्वार्टाइल रेन्जको हाफलाई हामी सेमी इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। र त्यही नै हाम्रो क्वार्टाइल डेभिएसन हुन्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन यसलाई बुझ्न। र यसरी इन्टर क्वार्टाइल रेन्जलाई हामी Q3 माइनस Q1 भन्छौँ भने क्वार्टाइल डेभिएसन भनेको यही Q3 माइनस Q1लाई हाफ गऱ्यौँ भने हामीले क्वार्टाइल डेभिएसन पाउँछौँ। ल अब यो कुरा भइसकेपछि अब कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको के हो भन्दाखेरि हाम्रो क्वार्टाइल डेभिएसनले हामीलाई एब्सोल्युट मेजर अफ डिस्पर्सन मात्र दिन्छ। र यदि हामीलाई कम्पेरेटिभ स्टडी गर्नु पऱ्यो, अर्थात् भेरिएबिलिटी, दुईवटा डिस्ट्रिब्युसनको भेरिएबिलिटीलाई स्टडी गर्नु पऱ्यो भने त्यति बेला हामीलाई जुन मेजर चाहिन्छ त्यो हाम्रो रिलेटिभ मेजर हुन्छ। र त्यही रिलेटिभ मेजरलाई नै हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डिस्पर्सन भनेर भन्छौँ। र यसलाई CODले रिप्रेजेन्ट गर्छौँ, अर्थात् डिनोट गर्छौँ। र निकाल्नको लागि Q3 माइनस Q1 डिभाइड बाई 2 अपन Q3 प्लस Q1 डिभाइड बाई 2 गर्छौँ। 2 र 2 क्यान्सल हुँदाखेरि हाम्रो भ्यालु भनेको Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 हुन्छ। ल
एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनमा सम्झाउनु पर्छ। ल त्यसै गरी अब Q1, Q2 र Q3लाई क्यालकुलेट गर्ने फर्मुला के हुन्छ भनेर हेर्दाखेरि हाम्रो Q1 भनेको फर्स्ट क्वार्टाइलको लागि हामीले इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामा कस्तो खालको फर्मुला युज गर्छौँ भन्दाखेरि इन्डिभिजुअल डेटामा Q1 भनेको भ्यालु अफ n+1/4 आइटम गर्छौँ, जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। ल त्यसै गरी डिस्क्रिट डेटामा Q1 निकाल्न हामीले भ्यालु अफ n+1/4 आइटम गर्छौँ। यसमा पनि n भनेको टोटल नम्बर अफ अब्जर्भेसन नै हुन्छ। र यसमा अर्को एउटा कुरा, जहिले पनि डिस्क्रिटमा क्युमुलेटिभ फ्रिक्वेन्सीको कन्सेप्ट आउँछ र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्नुपर्ने हुन्छ। डिस्क्रिट र कन्टिन्युअसमा पनि क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले आवश्यक पर्ने हुनाले त्यो दुइटै डेटामा हामीले निकाल्छौँ। ल त्यसै गरी अब कन्टिन्युअस डेटामा Q1 निकाल्नको लागि सुरुमा हामीलाई Q1 को क्लास थाहा हुनुपर्ने हुन्छ। ल Q1 को क्लास हामीले निकाल्न n/4 आइटम गर्छौँ र Q1 निकाल्न हामी L + n/4 - CF/F इन्टु I यो फर्मुलाको युज गर्छौँ। ल यसमा L भनेको Q1 क्लासको लोवर लिमिट हो, त्यसै गरी F भनेको Q1 क्लासको फ्रिक्वेन्सी हो, त्यसै गरी I भनेको Q1 क्लासको क्लास साइज अथवा इन्टरभल हो, जसलाई हामी अप्पर लिमिट माइनस लोवर लिमिट अफ Q1 क्लास गरेर निकाल्न सक्छौँ। त्यसै गरी CF भनेको Q1 भन्ने जुन क्लास छ त्यसको अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने। ल यसरी हामीले Q1 अर्थात् फर्स्ट क्वार्टाइल इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामा क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी अब Q2 को लागि फर्मुला भनेको Q1, Q2 र Q3 निकाल्नको लागि फर्मुला लेख्दाखेरि अब इन्डिभिजुअल डेटामा कस्तो खालको फर्मुला हुन्छ भन्दाखेरि Q2 भनेको भ्यालु अफ 2 × n+1/4 आइटम हुन्छ, जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। त्यसै गरी डिस्क्रिट डेटामा Q2 निकाल्न भ्यालु अफ 2 × n+1/4 आइटम गर्छौँ, जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। र त्यसै गरी कन्टिन्युअस डेटा जुन छ त्यसमा हामीले Q2 निकाल्न सुरुमा Q2 को क्लास निकाल्छौँ, त्यसको लागि 2n/4 आइटम गर्छौँ र Q2 निकाल्न L + 2n/4 - CF/F इन्टु I यो फर्मुलाको युज गर्छौँ, जसमा L भनेको Q2 क्लासको लोवर लिमिट हुन्छ, त्यसै गरी F भनेको Q2 क्लासको फ्रिक्वेन्सी हुन्छ, त्यसै गरी I भनेको Q2 क्लासको क्लास साइज अथवा इन्टरभल हुन्छ, जसलाई हामी U - L अर्थात् अप्पर लिमिट माइनस लोवर लिमिट गरेर निकाल्छौँ। र CF भनेको Q2 भन्ने क्लास छ जुन त्यसको अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने। र यसरी हामीले कन्टिन्युअस डेटामा Q2 को भ्यालु निकाल्न सक्छौँ। ल अब त्यसै गरी Q3 निकाल्ने फर्मुला भनेको हाम्रो के छ त इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामा भन्दाखेरि इन्डिभिजुअल डेटामा हाम्रो Q3 निकाल्ने फर्मुला भनेको भ्यालु अफ 3 × n+1/4 आइटम गर्छौँ, जसमा n को भ्यालु भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। त्यसै गरी डिस्क्रिट डेटामा Q3 निकाल्न हामीले भ्यालु अफ 3 × n+1/4 आइटम गर्छौँ, जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। त्यसै गरी कन्टिन्युअस डेटाको लागि Q3 निकाल्न सुरुमा हामीले Q3 को क्लास निकाल्नु पर्ने हुन्छ, त्यसको लागि 3n/4 आइटम यो हाम्रो Q3 को क्लास निकाल्ने फर्मुला हुन्छ। र त्यसै गरी Q3 निकाल्नको लागि हामीले L + 3n/4 - CF/F इन्टु I यो फर्मुलाको युज गर्छौँ, जसमा L भनेको लोवर लिमिट अफ Q3 क्लास हो, त्यसै गरी F भनेको Q3 क्लासको फ्रिक्वेन्सी हो, त्यसै गरी I भनेको Q3 क्लासको क्लास साइज अथवा इन्टरभल हो,
जसलाई हामी यु माइनस एल अर्थात् अप्पर लिमिट माइनस लोवर लिमिट गरेर निकाल्छौँ। त्यसै गरी सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। कुन क्लासको भन्दा Q3 भन्दा अगाडिको क्लासको। Q3 जुन हाम्रो थर्ड क्वार्टाइलको क्लास छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिएर हामीले यसरी कन्टिन्युअस डाटामा Q3 निकाल्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा मैले यो भिडियोमा गरेँ। अब योभन्दा पछि म क्वार्टाइल डेभिएसन कसरी क्यालकुलेट गर्ने, इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटा भनेर लिएर आउनेछु र एक्जाम्पल, बुकको एक्जाम्पल पनि सल्भ गरेर देखाउँछु, बुझाउँछु है त भाइ बहिनीहरू। ल यति कुरा मैले यो भिडियोमा गरेँ र म अर्को भिडियोमा क्वार्टाइल डेभिएसनसँग रिलेटेड प्रब्लम लिएर आउनेछु। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ भाइ बहिनीहरू। थ्याङ्क यू।